नमस्ते, वेलकम बैक टू नेपाली पियानो लेसन। फेरि पनि बिगिनर पियानो लेसन को फोर्थ नंबर को लेसन लिएर आएको छु। अनि अगाडि चाहिँ मैले एउटा ट्यून बजाए है, अनि थर्ड नंबर सम्ममा तपाईहरुले लेसन सकै सक्नु भएको छ भने चाहिँ हामी फोर्थ नंबर को लेसन में हामी अगाडि बढ्ने छौ है। त अनि कति जना भक्कर यो फोर्थ लेसन में हुनुहुन्छ भने चाहिँ तपाईहरु वन लेसन टू लेसन थ्री गएर हेर्नु होला, त्यसलाई कम्प्लिट गर्नु होला, अनि लेसन फोरमा चाहिँ तपाईँहरू आउनु होला है। त आउनुहोस् हामी यो लेसन फोरलाई चाहिँ सुरु गरौँ। हुन्छ, अनि आजको यो फोर्थ लेसनमा चाहिँ हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ स्केलको बारेमा सिक्छौँ। अब स्केल के हो है, फर्स्टमा चाहिँ स्केल के हो। स्केल चाहिँ कुनै पनि नोटहरूलाई चाहिँ एउटा क्रमबद्ध रूपमा मिलाएर राखेको हुन्छ है, त्यो नोटहरूलाई चाहिँ, अनि त्यसलाई चाहिँ हामी स्केल भन्ने गर्छौँ होइन। अब स्केलहरू धेरै प्रकारको छ होइन, अब भन्नुपर्दा ब्लुज स्केलहरू होइन, पेन्टाटोनिक, अब धेरै क्रोमेटिक स्केलहरू, धेरैवटा स्केलहरू आउँछन् है। तर यो अहिले हामीले गरिरहेको लेभलमा चाहिँ हामीलाई चाहिने भनेको स्केलमा दुई किसिमको स्केल है। एउटा चाहिँ मेजर स्केल है, अनि अर्को सेकेन्डमा चाहिँ माइनर स्केल। दुईवटा स्केल हामीलाई सबैभन्दा इम्पोर्टेन्ट अहिले चाहिँ हामीलाई मेजर स्केल, अर्को माइनर स्केल है। अब अनि यो स्केलहरूबाट नै सबै कर्डहरू बन्नेदेखि लिएर इम्प्रोभाइज गर्नेदेखि लिएर हामीले गीतको मेलोडीहरू खोज्ने अनि गीतमा युज हुने कर्डहरू कसरी पत्ता लगाउने भन्ने सबै कुराहरू चाहिँ यही स्केलबाट आउँदछ है। त तपाईँले बुझ्नुभयो होला स्केल कति इम्पोर्टेन्ट छ भनेर है। त अनि अब आज चाहिँ यो स्केल गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा सुरुमा एउटा इन्टरभललाई हेरौँ है। त सुरुमा दुईवटा कुरा छ, एउटा चाहिँ हामीले फर्स्टमा चाहिँ होल टोन है, होल टोन भन्छ। अब होल टोन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त किबोर्डमा, किबोर्डको प्याटर्नमा चाहिँ तपाईँको सी सी सार्फ डी डी सार्फ होइन, ई एफ एफ सार्फ जी जी सार्फ ए ए सार्फ बी, यसरी प्याटर्न छ नि होइन। अब होल टोन भनेको चाहिँ कस्तो भन्दाखेरि यो सीबाट खासमा सी सार्प आउनुपर्ने, तपाईँले यो सी सार्पलाई छोडेर तपाईँ डीमा जानुभयो भने चाहिँ यसलाई चाहिँ हामी होल टोन भन्छौँ। यहाँदेखिको यहाँको स्टेपलाई चाहिँ हामी होल टोन है, अथवा तपाईँले टोन मात्रै पनि भन्न सक्नुहुन्छ। हेर्नुहोस् त सी सी पछाडि सी सार्पलाई हामीले छोडिदिउँ, डीमा गयो, यो चाहिँ होल टोन भयो। अब डीबाट होल टोन कहाँ पुग्छ भन्दाखेरि डीबाट होल टोन चाहिँ यो डी सार्पलाई हामीले छोड्यौँ, हामी ईमा पुग्यौँ है, यो होल टोन भयो है। अब ईबाट होल टोन कहाँ पुग्छ हेर्नुहोस् त, ई पछाडि एफ आउँछ नि, अब एफलाई हामीले छोड्छौँ, एफ सार्पमा जान्छौँ, भनेपछि ईदेखि एफ सार्पसम्मको यो डि इन्टरभललाई चाहिँ हामी होल टोन भन्छौँ होइन त। अब अर्को म तपाईँलाई एक्जाम्पल देखाउँछु, बी हेर्नुहोस् त, बीबाट होल टोन कहाँ जान्छ भन्दाखेरि कतिजनाले सी भन्छ, सी होइन, हामीले अगाडिको एउटा नोट छोडेर अर्कोमा जानुपर्छ है। बी भयो, सीलाई छोड्यौँ, सी सार्पमा गयो, भनेपछि बीदेखि सी सार्पसम्मको डिस्टेन्सलाई चाहिँ हामी होल टोन भन्छौँ। यसरी बुझ्नुभयो होला है, होल टोन भनेको, होल टोन भनेको चाहिँ अथवा टोन भनेको चाहिँ तपाईँले एउटा नोटबाट नेक्स्ट नोटलाई छोडेर त्योभन्दा अर्को नोटमा जानुलाई चाहिँ हामी होल टोन भन्छौँ। जस्तै ईबाट एफ सार्प हेर्नुहोस् त, यो डिस्टेन्सलाई चाहिँ हामी होल टोन है। अब त्यसै गरी हाफ टोनलाई नि हेरौँ है त, हाफ टोन के हो। अब हाफ टोन भनेको चाहिँ सेम नोट, एउटा नोटबाट नेक्स्ट नोटमा जाने, जस्तो सीबाट सी सार्पमा गयौँ हामी यो हाफ नोट होइन, सी सार्पबाट डीमा गयो हाफ नोट है, अब जस्तो डीबाट डी सार्प गयो हाफ नोट, डी सार्पबाट ईमा गयो यो हाफ नोट, ईबाट एफमा गयो यो हाफ नोट, यसरी हाफ टोन अथवा तपाईँले सेमी टोन पनि भन्न सक्नुहुन्छ है। त अब तपाईँले बुझ्नुभयो होला है। अब यो मैले किन सिकाउँदैछु भन्दाखेरि चाहिँ हामीले कुनै पनि नोटको स्केलहरू, यो स्केल सारे स्केल भन्नुको अर्थ चाहिँ सारे ग म प ध नि स है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले मैले भनिसकेँ म्युजिकमा 12 नोट हुन्छ होइन त, 7 वाइट 5 कालो, यी सबैको के हुन्छ आफ्नै स्केल हुन्छ
हेर्नुहोस् है, सारे गम प धनिसा हुन्छ, म देखाउँछु तपाईँलाई सी को सारे गम प धनिसा, अब डी को सारे गम प धनिसा, ई को सारे गम प धनिसा, यसरी स्केल हुन्छ। तर कुन चाहिँ सा हो, कुन चाहिँ रे हो, कुन चाहिँ ग, कुन चाहिँ म हो भनेर हामीलाई थाहा छैन नि त। यहाँ त बाह्रवटा नोट छ, कुन कुन सा हुन्छ, कुन रे हुन्छ, कुन ग हुन्छ भनेर थाहा छैन। त्यो पत्ता लगाउनको लागि चाहिँ हामीसँग एउटा फर्मुला हुन्छ है, अनि त्यो फर्मुला युज गरेर चाहिँ हामीले यो सारेगामा पदनिसा पत्ता लगाउन सक्छौँ। अनि त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई अहिले यो होल टोन र हाफ टोनको बारेमा बताएँ। अब तपाईँलाई म यो मेजर स्केल निकाल्ने फर्मुला बताउँछु है त। त्यो फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ होल टोन, होल टोन, हाफ टोन, अनि होल टोन, होल टोन, होल टोन, हाफ टोन। फेरि सुन्नुहोस् है त, दुईचोटि होल टोन गर्नु पऱ्यो, होल टोन, होल टोन, त्यस पछाडि हाफ टोन, त्यस पछाडि होल टोन, होल टोन, होल टोन, हाफ टोन, है त्यसरी। यो फर्मुला युज गरेर चाहिँ हामीले मेजर स्केल सारे गम प धनिसा हामी निकाल्न सक्छौँ। ल एउटा एक्जाम्पल गरेर हेरौँ है त, सबैजनाले थाहा पाउनुहुन्छ। ल फर्स्टमा डी, डी को मेजर स्केल पत्ता लगाउँ है त। डी को सारे गम प धनिसा के हुँदो रहेछ पत्ता लगाउँ। अब सुरुमा डी लियो, अब हाम्रो फर्मुला के छ, होल टोन, सुरुमा होल टोन जानु पऱ्यो। होल टोन भनेको हामीले अघि भन्यौँ एउटा छोडेर अर्कोमा जाने भने चाहिँ डीबाट छोडेर हामी ईमा पुग्यौँ होइन त, यो होल टोन भयो। अनि फर्मुलामा के छ, फेरि होल टोन जानु पऱ्यो हामी होइन त। होल टोन भनेपछि एउटा छोडेर अर्कोमा जानु पऱ्यो भनेपछि एफलाई छोडे एफ सार्पमा पुगे है। अब हामीलाई दुईवटा होल टोन गऱ्यो, अब चाहिँ हामी हाफ टोन जानुपर्छ। यो एफ सार्पबाट हाफ टोन जाँदाखेरि कहाँ भयो, जीमा आइपुग्यो होइन त। अब हामीलाई फेरि तपाईँले फर्मुला हेर्नुहोस्, फेरि होल टोन चाहियो, होल टोन भनेको यसलाई छोड्यो अर्कोमा गयो, हामी जीबाट एमा गयो, होल टोन गयो, अनि फर्मुलामा फेरि होल टोन छ होइन, यसलाई छोड्यो यहाँ, फेरि होल टोन छ, फेरि सीलाई छोड्यो यहाँ पुग्यो, अनि लास्टमा हाफ टोन। यी अब नोटहरू कुन कुन भयो त हेर्नुहोस् है, हामीले पत्ता लगाएको डी, एफ सार्प, जी, ए, बी, सी सार्प, डी। अब हामीले हेर्नुहोस् त, डी को सारे गम प धनिसा हामीले पत्ता लगायो, सारे गम प धनिसा। अब कुन कुन नोट हुँदो रहेछ, डी, एफ सार्प, जी, ए, बी, सी सार्प, डी, है यसरी पत्ता लगायो। अब अर्को पनि एउटा उदाहरण हेरौँ है त, त्यसले चाहिँ तपाईँलाई अझ क्लियर गर्न सक्छ। ल अब ई को स्केल हेरौँ है त, यहाँ हेर्नुहोस् ई भयो सुरुमा ई। अब फर्मुलामा हाम्रो के छ, दुईचोटि होल टोन जानु पऱ्यो होइन, फर्स्टमा होल टोन, ईबाट होल टोन जानुहोस्, एफलाई छोड्यो एफ सार्पमा पुग्यो होइन त, होल टोन भयो, फेरि होल टोन चाह्यो एफ सार्पबाट ए जी सार्पमा पुग्यो। लेख्दै जानुहोस् है कुन कुन नोट भएको छ भनेर, तपाईँले लेख्न सक्नुहुन्छ निकालेपछि। तपाईँले जी सार्पमा पुग्यो, जी सार्प पछाडि अब दुईवटा होल टोन गरेपछि हामीलाई हाफ टोन चाहियो, अब जी सार्पबाट एमा गयो, अब हामीलाई तिनचोटि होल टोन चाहिन्छ होइन त, फेरि होल टोन, अनि यहाँबाट फेरि होल टोन, यसलाई छोड्यो यहाँ होल टोन, फेरि होल टोन, सी सार्पबाट होल टोन, डीलाई छोड्यो डी सार्प, अनि लास्टमा हाफ टोन। भनेपछि तपाईँले ईबाट सुरु गरेर ईमै सक्नुपर्छ है, नत्र तपाईँको मिल्दैन। अब हेर्नुहोस् त कुन कुन भयो, सारे गम प धनिसा, ए तपाईँले हेर्नु त ईको पत्ता लगाउनु भयो, सारे गमामा कुन कुन नोटहरू पर्दछ। कहिलेकाहीँ चाहिँ तपाईँले सारे ग ई अर्कै नोट गर्नुभयो भने बिग्रिन्छ क्या, मिल्दैन, मेजर स्केल मिल्दैन। सारे गम प धनिसा, अब यो चाहिँ मैले तपाईँको यो नोट मात्रै पत्ता लगाएको, तर अब यसलाई सारे गम प धनिसा कसरी बजाउँछ, कुन कुन अम्ला, यो कुन कुन फिङ्गर नम्बरहरू चाहिँ राख्छ भनेर मलाई यो तपाईँलाई अब नेक्स्ट लेसनमा, लेसन फाइभमा म तपाईँलाई सिकाउँछु। अहिले चाहिँ मलाई, अहिले चाहिँ तपाईँलाई मैले यो नोट देखाउनको निम्ति मात्रै एउटाले चाहिँ यसरी सारेगामा बजाएर देखाउँछु, यसरी चाहिँ बजाउने होइन है, यो चाहिँ रङ हो। तपाईँले यो नोटहरू कुन कुन सारे, कुन कुन गमा, कुन चाहिँ म पर्दो रहेछ भनेर मैले देखाउनको निम्ति मात्रै तपाईँलाई यसरी गरिरहेको छ है।
अब बजाउँदाखेरि चाहिँ यसरी बजाइन्छ यसरी गरिन्छ होइन अब अनि यो अब यो पछाडिको लेसनमा चाहिँ तपाईँलाई मैले यो मेजर स्केल लेफ्ट ह्यान्डले कसरी बजाउने राइट ह्यान्डले कसरी बजाउने भनेपछि हाम्रो यो बाह्रवटैको सातवटा सीदेखि बिससम्मको आफआफ्नो स्केल हुन्छ अनि यो पाँचवटाको नि आफआफ्नै स्केल हुन्छ है भनेपछि बाह्रवटा स्केल हामीले जान्नुपर्ने हुन्छ लेफ्ट ह्यान्डले कसरी बजाउने राइट ह्यान्डले कसरी बजाउने भन्ने कुरा जान्नुपर्छ अब तपाईँको काम यो लेसनमा के भयो भन्दाखेरि चाहिँ तपाईँले त्यो फर्मुलालाई युज गरेर तपाईँले सीदेखि यो बिससम्मको सातवटा नोटको स्केल लेख्नु पर्यो बनाउनु पर्यो त्यसै गरी तपाईँले यो दुईवटा कालो यो तिनवटा कालो यो पाँचवटा कालोको पनि स्केल त्यही फर्मुला होल टोन हाफ टोन होल टोन होल टोन होल टोन हाफ टोन गरेर चाहिँ तपाईँले त्यसको स्केल चाहिँ निकाल्नु पर्यो सारेगामा पदनिसा है त्यसरी गर्नुहोला अनि केही बुझ्नु भएन अझै यो लेसन अझै गाह्रो भयो भने मलाई म्यासेज गर्नुहोला है अनि तल डिस्क्रिप्सनमा मेरो नम्बर पनि लेखेको छु त्यहाँ मलाई भाइबर पनि गर्न सक्नुहुन्छ वाट्सएप पनि गर्न सक्नुहुन्छ मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ है तपाईँलाई लेसन मन परेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईँले मैले भिडियो हाल्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्छ अनि सेयर पनि गरिदिनु होला यो च्यानललाई ग्रो हुनलाई तपाईँले सहायता गरिदिनु होला थ्याङ्क यू सो मच फर वाचिङ नेपाली पियानो लेसन